कन्ट्रोल सिग्नलको रूपमा रिड सिग्नल छ, त्यसैगरी राइट सिग्नल छ र अब रिड चाहिँ बोथ केसको लागि युज गरिन्छ। अब जस्तै इनपुट डिभाइसबाट रिड गर्ने र मेमोरीबाट रिड गर्ने। त्यसैगरी यो एमईएमडब्ल्यू के अरे राइट सिग्नल जुन चाहिँ मेमोरी राइट प्लस इनपुट डिभाइस राइटको लागि युज गरिन्छ। अब डिफ्रेन्सिएट गर्न सकिँदैन क्या डब्लुआरडी र डब्लुआर मात्र युज गर्दाखेरि, त्यही भएर कन्ट्रोल युनिटले एडिसनल 4वटा सिग्नल पनि जेनेरेसन गर्छ युजिङ 3 सिग्नल्स। त्यो 3वटा सिग्नल भनेको चाहिँ के हो भने आइओएम बार, आरडी बार, डब्लुआरबाट चाहिँ यो 4वटा सिग्नल चाहिँ जेनेरेसन गर्छ, जसले चाहिँ हामी कन्ट्रोल सिग्नल भन्छौँ है। अब यो त्यो जेनेरेसन चाहिँ रिलेटिभली सिम्पलै छ। कसरी जेनेरेसन हुन्छ भने यसको मेन काम भनेको आइओ अपरेसन र मेमोरी अपरेसनहरू छुट्याउने काम मात्रै गर्ने हो। ल अब यसलाई चाहिँ म ट्रुथ टेबलबाट बुझाउँछु। सर रेकर्डिङ सुरु गरिदिनु न। रेकर्डिङ सुरु भएको छ, सुरु भएको छ होइन, मेरोमा भइसकेको छ। युआर बिङ रेकर्डेड भनेर आइसकेको छ। ल यता हेर है, यो अब यो जेनेरेसनको कुरा चाहिँ म यो ट्रुथ टेबलबाट बुझाइदिन्छु। पहिला यहाँ अलिकति सर्किटमा बुझ्नु त। यो सर्किटमा यो जुन न्यान्ड गेट भन्दा अगाडि जो जुन यो के भन्छ यसलाई सर्कल छ नि, यसलाई के भनिन्छ थाहा छ? सर इन्भर्टर हो त्यो। इन्भर्टर नै हो। यसलाई स्पेसिफिकल्ली चाहिँ त्यसलाई बबल इनपुट भन्छ। बबल भनेको जुन आएको थियो त्यसलाई इन्भर्ट गरेर पठाउने हो। ल अब हेरौँ, अब हामी ट्रुथ टेबलबाट हेरौँ है त। जस्तै सपोज हामीलाई मेमोरी रिड चाहिँ सिग्नल चाहिएको छ र मैले अस्ति पनि भनेको थिएँ जुन सिग्नलमा बार छ त्यो एक्टिभ हुँदाखेरि चाहिँ 0 पास हुन्छ। अब हेर, मेमोरी रिड भनिसकेपछि मेमोरी अपरेसन हो र IOM/M बारमा चाहिँ मेमोरी अपरेसन इन्डिकेसन गर्दाखेरि यो लाइनबाट 0 पास हुन्छ। यहाँ हेर, यो लाइनबाट 0 पास हुन्छ र रिड अपरेसन भनेपछि यसबाट पनि 0 पास हुन्छ। यो 0 कहाँ जान्छ यहाँ हेर है त, यो न्यान्ड गेटमा जान्छ, फर्स्ट न्यान्ड गेटमा जान्छ। यो 0 गइसकेपछि यहाँ 1 हुन्छ। यो आरडी यहाँ गएपछि यो के हुन्छ, यो हुन्छ। दुईटै थियो। 1 न्यान्ड गेटमा गइसकेपछि के हुन्छ, 0 हुन्छ। भनेपछि एमईएमआर चाहिँ हाम्रो के भयो, एक्टिभ भयो। यसरी बुझ्ने हो क्या। त्यसै गरी एमईएमडब्ल्यू एक्टिभ हुनको लागि चाहिँ के हुनुपर्छ भने आइओएमबाट 0 आउनुपर्छ र डब्लुआरबाट 0 आउनुपर्छ, दुईटै एक्टिभ हुनको लागि। भनिसकेपछि यो 0 भयो, आइओएमबाट 0 भयो, यो 0 इन्भर्ट भएपछि 1 भयो र यो 1 भएर के भयो, यो एमईएमआर भयो। र जस्तै डब्लुआर एक्टिभ भयो होला, रिड एक्टिभ हुँदैन, त्यस्तो हुन्छ कि। ल यो ट्रुथ टेबलबाट हेरौँ है त। आइओएम 0 इट मिन्स मेमोरी अपरेसन, आरडी 0 इट मिन्स रिड अपरेसन भनिसकेपछि डब्लुआर 1 हुन्छ त्यो बेला हैन। भने अब के भयो, त्यो अहिले मैले भनिहालेँ एमईएमआर चाहिँ 1 हुन्छ, बाँकी सबै के अरे एमईएमआर 0 हुन्छ, बाँकी सबै 1 हुन्छ। एकचोटि गरेर हेर है। अनि अर्को कुरा, यो एमईएमआर डी लेखिरहनु पर्दैन, एमईएमआर मात्र लेख्दा हुन्छ। यसको एमईएमआर नै लेखिन्छ त्यो सिग्नलहरू। त्यसै गरी हेर, आइएम 0 भनेको मेमोरी अपरेसन, डब्लुआर भनेको राइट, आरडी1 भनेको चाहिँ त्यो के भन्छ, यो इनएक्टिभ हो यो बेलामा। भनिसकेपछि यो केसमा एमईएमडब्ल्यू मात्र एक्टिभ हुन्छ, बाँकी इनएक्टिभ हुन्छ। त्यसै गरी 1 0 भनेको 1 भन्ने बित्तिकै आइओएम भनेको आइओ अपरेसन भयो। अनि 1 हुँदाखेरि के अरे आरडी हुँदाखेरि, आरडी 0 हुँदाखेरि के हुन्छ अब यहाँ हेरे त, आइओएम 1 हुँदाखेरि यो 1 भएर यहाँ आयो, यहाँ इन्भर्ट गरेर फेरि 0 गरेर चाहिँ 0बाट 1 बनाएको छ। फेरि आरडी फेरि के आएको छ,
0 बाट 1 गराएको छ भनेपछि यो यसको भ्यालु पनि के हुन्छ 1 आउँछ। यसरी चाहिँ यो डिफ्रेन्ट कन्ट्रोल सिग्नलहरु चाहिँ जेनेरेसन गरिन्छ। यसमा चाहिँ मैले यस्तो गरेको छ, त्यो स्पेसिफिक एमईएमआर, एमईएमडब्ल्यू, आईओआर र आईओडब्ल्यू को लागि मात्र देखाएको छ। तर कहिलेकाहीँ के पनि हुन सक्छ भने सरी हुँदैन, किनभने यसमा चाहिँ रिड, मेमोरी राइट, त्यसैगरी आईओ रिड र आईओडब्ल्यू चाहिँ कहिले पनि सिमल्टेनियसली हुन सक्दैन, किनभने आईओएम 1 हुँदाखेरि आईओ अपरेसन भइहाल्यो, यो 0 हुँदाखेरि मेमोरी अपरेसन हुँदै भइहाल्यो र रिड र राइट मात्रै एकचोटिमा एउटा मात्र हुन्छ। त्यही भएर एकचोटिमा एउटा मात्र अपरेसन हुनुभएको हुनाले त्यसको लागि 4 वटा यो इन्ट्री देखाए पुग्छ। एक्जाममा त्यति धेरै चाहिँ सोधेको छैन यो हैन, त्यो पनि कहिलेकाहीँ सर्ट नोट्समा 2.5 त्यो नोट्सहरुमा सोधिदिन सक्छ। यो ट्रुथ टेबल बनाएर यो एक्सप्लेन गरिदिने यो। ल केही छ भने सोध, यो ट्रुथ टेबल नबुझे भए सोध, नत्र हामी अर्को टपिकमा जान्छौँ आज। अनि मैले हिजो एसाइनमेन्ट दिएको छु है, याद छ नि? त्यहाँ आयो होला नोटिफिकेसन। यस सर, आयो सर। अब त्यो एसाइनमेन्ट अब सफ्ट कपीमा भन्दा पनि कपीमै गर है। अब कपीमा सकेसम्म एफओमा गर, एफओ अहिले एभाइलेबल छैन भने आफ्नै कपीमा गर्दा पनि हुन्छ। अब त्यो क्वेसन 8-9 वटा क्वेसन छ, त्यो गरिराख। हामी अब सायद दसैँपछि, यदि दसैँ तिहारपछि कलेज खुल्यो भने अनिखेरि कपीमा हेरौँ न। र त्यो एक्जाम पोइन्ट अफ भ्यूले एउटा नोट जस्तो हुन्छ। डायग्रामहरु बनाउँदाखेरि एकदम पेन्सिलले राम्रोसँग बनाऊ, यो डायग्रामको प्र्याक्टिस पनि हुन्छ। अब यो युनिट 1 र 2 को चाहिँ, अनि त्यो 805 सम्मको त्यहाँ भयो। अनि 8086 र यो युनिट 3 को म अर्को एउटा एसाइनमेन्ट प्रोभाइड गर्छु पछि। अहिले चाहिँ त्यो गर्दै गर्नु। एक्जाममा आउने क्वेशनहरु अनि तिनीहरु लगभग एक्जाममा त्यस्तै गरी क्वेशन सोधिन्छ। त्यो 8-9 वटाबाट केही न भने 2-3 वटा पर्छ क्वेशन। ल अब हामी 8086 मा जान्छौँ, युनिट 2 कै 8086 मा जान्छौँ। हामी 8085 को चाहिँ हाम्रो लगभग सक्यो, हार्डवेयर चाहिँ सक्यो। त्यसपछि पढ्न त हाम्रो अझ पनि बाँकी छ। यो जुन प्रोग्रामिङहरु बाँकी छ च्याप्टर 3 मा यो मेसिन साइकलहरु बाँकी छ, प्रोग्रामिङहरु बाँकी छ। ओके, अहिले शेयर भइरहेछ स्लाइड। मेरो विन्डो नै शेयर भइरहेको होला हैन? भइरहेछ सर। ल ठीक छ। ल ओके, ल पहिला 8086 माइक्रो प्रोसेसरको अलिकति हामी हेरौँ, यसको बेसिक फिचर्स हेरौँ। अनि त्यसको म ब्लक डायग्रामबाट बुझाइदिन्छु एक्सप्लेनेसन है। यसको आज म त्यही नै गर्ने हो। ल 8086 माइक्रो प्रोसेसरको मेजर प्रपर्टी भनेको यो चाहिँ 16 बिटको माइक्रो प्रोसेसर हो। अनि यसमा चाहिँ के छ भने 20 बिटको एड्रेस बस्छ। यो अलिकति 8085 भन्दा डिफ्रेन्ट भनेको के, 8085 8 बिटको थियो, यो 16 बिटको भयो। अनि त्यसैगरी 8085 मा हामीसँग 16 बिटको मेमोरी थियो। यसमा के अरे 16 बिटको एड्रेस बस्थ्यो, यसमा चाहिँ 20 बिटको एड्रेस बस्छ। त्यही भएर यसले 2^20 लोकेसनसम्म चाहिँ यसले एक्सेस गर्नुपर्छ। 2^20 लोकेसन भनेको चाहिँ हाम्रो साइजको टर्ममा चाहिँ 1 MB हुन्छ। उसमा कति थियो यहाँ हेरे त,
85 मा 64 केबी थियो 64 केबी भनेको 2 टु द पावर 16 भयो अब यसमा कति थपेको 2 टु द पावर 4 थपेको 2 टु द पावर 4 भनेको 16 हुन्छ अनि 16 इन्टु 64 केबी इक्वल टु 1 एमबी हुन्छ त्यसरी पनि हामी इजिली त्यो डिभाइड गर्न सक्छौँ है त्यो क्याल्कुलेसन गर्न सक्छौँ अनि अर्को इट क्यान सपोर्ट अप टु 64 केबी आइओ पोर्ट भनेको यसमा चाहिँ आइओ एड्रेस चाहिँ 16 बिटको हुन्छ त्यही भएर 64 के चाहिँ आइओ पोर्ट यसले सपोर्ट गर्छ भन्न खोजेको इट प्रोभाइड्स 14 16 बिट रजिस्टर यसमा चाहिँ 14 वटा 16 बिटको रजिस्टर छ अनि यसमा अर्को के छ इट हेज मल्टिप्लेक्स्ड एड्रेस एन्ड डाटा बस 80 टु 8015 एन्ड A16 टु A19 चाहिँ के हुन्छ भने सिंगल एड्रेसको लागि मात्रै युज हुने बस हो त्यो 16 वटा र त्यो 4 वटा गरेर 20 बिट हुन्छ जुन हाम्रो 8085 को कन्सेप्ट हो मल्टिप्लेक्सको अनि यसको अर्को के छ भने यो यसमा पनि 20 बिटको पावर छ यसमा पनि 5 भोल्टको पावर सप्लाई हुन्छ प्लस यसमा चाहिँ मिनिमम र म्याक्सिमम मोड भन्ने युज हुन्छ यो हामीलाई चाहिँदैन मिनिमम मोड भनेको चाहिँ सिंगल कस्तो नि सिंगल प्रोसेसर युज गर्ने हो म्याक्सिमम मोड भनेको चाहिँ ड्युल कोर भनेको मल्टी प्रोसेसर सिस्टम युज गर्नको लागि चाहिँ म्याक्सिमम मोड युज गरिन्छ भनेको जस्तै मेन फ्रेम कम्प्युटरहरू बनाउनु पर्यो भने बढी प्रोसेसरहरू युज गरिन्छ त्यो केसमा चाहिँ म्याक्सिमम मोडहरुमा युज गरिन्छ त्यो हामीलाई चाहिँदैन है ल अब ब्लक डायग्राम हेरौँ ब्लक डायग्राममा मेन कुरा बुझ्नुपर्ने के छ भने यहाँ म अलिकति यहाँ लेख्छु is logically divided into two अब 8085 को धेरै हार्डवेयर पढिसक्यो भन्नाले 8086 को चाहिँ हामीलाई त्यति बुझ्नलाई गाह्रो हुँदैन है यो यसको धेरै पनि छैन एक दुईटा पार्टलाई मात्र फोकस गर्छौं हामीले 8086 लजिकल डिवाइडेड इन्टु two independent units that is bus मैले एउटा लाइन लेखेँ यहाँ हेरे त 8086 को यो चाहिँ एकदमै इम्पोर्टेन्ट फिचर हो 8086 लजिकली डिवाइडेड इन्टु टू इन्डिपेन्डेन्ट युनिट दैट इज बस इन्टरफेस युनिट एन्ड एक्जिक्युसन युनिट अब यसमा चाहिँ के छ भने यहाँ हेरे त यहाँ यो डायग्राममा हेरौँ अब यहाँ यसको ब्लक डायग्राममा हेर यसलाई अलिकति सानो बनाऊ है ल यो ब्लक डायग्राममा हेर्छौ भने यहाँनेरि के छ भने यहाँ डट डट गरेर छुट्याएको छ है त त्यो डट डट गरेको छुट्याएको छ जुन हाम्रो डट डट गरेको छुट्याएको मध्ये हाम्रो राइट ह्यान्ड साइडको चाहिँ हामी त्यसलाई भन्छौँ बस इन्टरफेस युनिट त्यसैगरी लेफ्ट ह्यान्ड साइडकोलाई हामी भन्छौँ एक्जिक्युसन युनिट है अब यो बस इन्टरफेस युनिटको मेजर काम भनेको चाहिँ इट इज युज्ड फर एक्सेसिङ मेमोरी एक मेमोरी एक्सेस गर्ने त्यसैगरी इनपुट आउटपुट डिभाइससँग एक्सेस गर्ने काम चाहिँ बस इन्टरफेस युनिटको काम हो है अनि त्यसैगरी यो जुन कन्ट्रोल युनिटहरु अनि एएलयु जसले चाहिँ एक्चुअल प्रोसेसिङ गर्छ त्यसलाई चाहिँ हामी भन्छौँ एक्जिक्युसन युनिट कुरा बुझै दुईटा इन्डिपेन्डेन्ट युनिटमा डिभिजन गरेको छ बस इन्टरफेस युनिट एन्ड एक्जिक्युसन युनिट बस इन्टरफेस युनिट इज रेस्पोन्सिबल फर मेमोरी इन्टरेक्सन अथवा त्यसलाई हामी भन्छौँ मेमोरी
इन्टरफेसिङ मेमोरी इन्टरफेसिङ भन्छ जेनरल टर्ममा चाहिँ मेमोरी रिड गर्ने अनिखेरि मेमोरी रिड गरेर जुन प्रोग्रामको इन्स्ट्रक्सन चाहिँ यो क्यूमा राखिदिने काम गर्छ र एक्जिक्युसन युनिटको काम भनेको चाहिँ यो इन्स्ट्रक्सन क्यूमा भएको इन्स्ट्रक्सनलाई वान बाई वान रिड गरेर त्यो इन्स्ट्रक्सन चाहिँ के गर्ने एक्जिक्युसन गर्ने अनिखेरि एउटा अर्को प्रपर्टी के छ भने 8086 यहाँ म अलिकति इन्ट्रोडक्सन गरिहाल्नु पाइपलाइनिङको हामीले अलिकति पढ्छौँ 8086 processor supports pipelining. ल कसैलाई पाइपलाइनिङको कन्सेप्ट सुनेको छ सायद उसमा डिजिटल लजिक होइन उसमा आइआइटीमा अलिकति पढाइ हुनुपर्छ रिक्स 6 भनेर पढाइ थियो यस सर थाहा छ त यो पाइपलाइनिङको कन्सेप्ट थाहा छ त ल कन्सेप्ट अलिकति थाहा छ भने भन यो अब मिल्नै पर्छ भन्ने छैन मैले यसो बुझ्न खोजेको पाइपलाइनिङ भन्नेको थाहा छ कि छैन भनेर ल म्युट गरेर कसको एकदमै डिस्टर्बेन्स आयो म अब आफै भन्छु ओके मल्टिपल इन्स्ट्रक्सन चाहिँ ओभरल्याप गरेर उता गर्ने हो सर ओ एकदमै ल त्यही नै हो पाइपलाइनिङ भनेको चाहिँ एट अ सेम टाइम मल्टिपल इन्स्ट्रक्सनहरू चाहिँ को एक्जिक्युसन ओभरल्यापिङ गरेर गरिन्छ भने त्यसलाई हामी चाहिँ पाइपलाइनिङ अब ओभरल्यापिङको मिन्स चाहिँ कस्तो भने अब एकैचोटिमा त्यो जुन एक्जिक्युसन पार्ट चाहिँ हुँदैन त्यो इन्स्ट्रक्सन एक्जिक्युसनको फेजलाई पनि छुट्याएको हुन्छ क्या फेज डिकोड एक्जिक्युट भन्छ एउटा इन्स्ट्रक्सन फेज हुँदाखेरि अर्को इन्स्ट्रक्सन डिकोड भइरहेको हुन्छ अर्को इन्स्ट्रक्सन डिकोड भइरहेको भने अर्को इन्स्ट्रक्सन चाहिँ एक्जिक्युसन भइरहेको हुन्छ त्यसरी चाहिँ त्यो एउटा इन्स्ट्रक्सनको डिफ्रेन्ट फेजेसहरू चाहिँ के अरे डिफ्रेन्ट इन्स्ट्रक्सनको डिफ्रेन्ट फेजेसहरू एक्जिक्युसन फेजेसहरूलाई चाहिँ के गरेर हुन्छ भने ओभरल्यापिङ गरेर मल्टिपल इन्स्ट्रक्सन चाहिँ एक्जिक्युसन गरेर हुन्छ जसलाई हामी चाहिँ पाइपलाइनिङ भन्छौँ है अब यो पाइपलाइनिङ कसरी सम्भव छ भने 8086 क्वेसनमा चाहिँ देयर इज लजिकली सेपरेट बस एक्जिक्युसन युनिट एन्ड एक्जिक्युसन युनिट बस इन्टरफेस युनिट एन्ड एक्जिक्युसन युनिट अब बस इन्टरफेस युनिटले मेमोरी एक्सेस गरेको बेलामा चाहिँ एक्जिक्युसन युनिटले चाहिँ के गर्न सक्छ एउटा इन्स्ट्रक्सन एक्सन गर्न सक्छ भनिसकेपछि डिफ्रेन्ट इन्स्ट्रक्सन डिफ्रेन्ट काम चाहिँ के हुन्छ भने दुईटै युनिटले इन्डिपेन्डेन्टली एकै टाइम गर्न सक्छ द्याट्स वाइ 8086 प्रोसेसर सपोर्ट्स पाइपलाइनिङ अझ पाइपलाइनिङको अझ कस्तो भने म एउटा सानो इक्जाम्पल दिएँ त जस्तै इन्स्ट्रक्सन एक्सन गर्दाखेरि चाहिँ फेज डिकोड यो भनौँ अनिखेरि म त्यो त्यसको ब्लक डायग्रामको कम्पोनेन्टहरू भनौँला त्यो त सजिलै छ केही पनि छैन एक्जिक्युट तिनवटा फेज हुन्छ है जेनरल अब कुनैमा फेज र एक्जिक्युट मात्र भन्छ फेज डिकोड एक्जिक्युट फेज भनेको चाहिँ मेमोरीबाट रिड गर्ने हो र त्यसलाई इन्स्ट्रक्सन रजिस्टरमा लगेर ल्याउने हो राख्ने हो डिकोड भनेको चाहिँ त्यसलाई इन्स्ट्रक्सन डिकोडरमा लगेर त्यसको मिनिङ एक्सट्र्याक्ट गर्ने हो डिकोडिङ भनेको एक्जिक्युसन भनेको चाहिँ एक्चुअल त्यो इन्स्ट्रक्सनको एक्सन हो र पाइपलाइनिङ इम्प्लिमेन्ट भएको प्रोसेसरहरूमा के हुन्छ भने फेज कम्प्युटरको डिफ्रेन्ट युनिटले गर्छ डिकोड डिफ्रेन्ट युनिटले गर्छ एक्जिक्युसन डिफ्रेन्ट युनिटले गर्छ मैले यो 8086को सिनारियो एन्सर मात्र भनिरहेको छैन है मैले जेनरल पाइपलाइनिङको कन्सेप्ट भनिरहेको छु अब अर्को के हुन्छ भने ल एउटा इन्स्ट्रक्सन फेज भयो त्यसै गरी अर्को कम्पोनेन्टले फेरि अब त्यो फेज सकिने बित्तिकै फेरि के गर्न सक्छ फेज
म एक दुईटा यो लेखिहाल्नु अनि म यसमा ल यहाँ हेर मैले जुन यो 6 वटा लेखेँ यहाँ यो 6 वटा इन्स्ट्रक्सनको डिफ्रेन्ट फेजेसहरु लेखेँ। फर्स्ट इन्स्ट्रक्सन फेज डिकोड इन्स्ट्रक्सन एक्जिक्युट, फेज डिकोड एक्जिक्युट, फेज डिकोड एक्जिक्युट, फेज डिकोड एक्जिक्युट, फेज डिकोड एक्जिक्युट। यहाँ हेर है त। अब यो चाहिँ पाइपलाइनिङ थ्रु चाहिँ एक्सन गरेको, जसमा चाहिँ एउटा इन्स्ट्रक्सनको फेज भयो, फेज सकेर डिकोडमा जाने बित्तिकै सेकेन्ड इन्स्ट्रक्सन फेरि फेज भयो मेमोरीबाट। अनि यो सेकेन्ड फर्स्ट इन्स्ट्रक्सन एक्सन हुँदाखेरि अर्को सेकेन्ड इन्स्ट्रक्सन के भयो, डिकोडमा गयो र फेरि थर्ड इन्स्ट्रक्सन फेज भइरहेछ। भनेको यहाँ हेर त, एट अ टाइम जस्तै यो टाइममा हेर त एक्जिक्युसन पनि भइरहेछ, एउटा इन्स्ट्रक्सन डिकोड भइरहेछ, एउटा इन्स्ट्रक्सन फेज भइरहेछ। त्यसैगरी यतापट्टि जाऊ, एक्सन भइरहेछ, डिकोड भइरहेछ, फेज भइरहेछ, एक्सन भइरहेछ, डिकोड भइरहेछ, फेज भइरहेछ। भनिसकेपछि एउटै टाइममा मल्टिपल इन्स्ट्रक्सनको डिफ्रेन्ट एक्जिक्युसन फेजेसहरु चाहिँ सिमल्टेनियसली भइरहेछ भने इट इज नोन एज पाइपलाइनिङ। अब जेनरल यदि पाइपलाइनिङ युज नहुने हो भने एउटा इन्स्ट्रक्सनको फेज डिकोड एक्सन सकिसकेपछि मात्र के हुन्छ भने अर्को इन्स्ट्रक्सनको फेज डिकोड एक्जिक्युसन, फेरि अर्को इन्स्ट्रक्सनको फेज डिकोड एक्सन, यसरी सिरियली हुन्छ। तर पाइपलाइनिङ युज भइसकेपछि हाम्रो कति स्टेपमा चाहिँ त्यो 6 वटा इन्स्ट्रक्सन सकेछ त एक्जिक्युट गर्नु है त। 1 2 3 यो ओभरल्याप भएकोलाई हामी 1 नै गर्छौँ। 1 2 3 4 5 6 7 हामीसँग यहाँ टोटल कतिवटा इन्स्ट्रक्सन भयो, 1 2 3 4 5 पाँचवटा इन्स्ट्रक्सनको एक्सन गर्नको लागि टोटल साइकल कति लाग्यो, 1 2 3 4 5 6 7 है। पाइपलाइनिङ गर्दाखेरि चाहिँ हामीसँग 7 साइकल लाग्यो ओभरल्याप सहित हैन। अनि नन पाइपलाइनिङमा चाहिँ जेनरली के हुन्छ भने जतिवटा इन्स्ट्रक्सन हुन्छ त्यति इन्टु 2 स्टेप्स के, कति स्टेप्स लाग्छ त्यतिवटा, 3 = 15 साइकल। भनिसकेपछि पाइपलाइनिङ कन्सेप्ट भनेको कस्तो भने इन्स्ट्रक्सनहरुको एक्जिक्युसन चाहिँ ओभरल्याप फ्यासनमा गरिन्छ, जसले गर्दाखेरि चाहिँ त्यो इन्स्ट्रक्सन चाहिँ फास्ट हुन्छ कम्पेयर टु नन पाइपलाइन प्रोसेसर। अब कम्पेयर टु भन्दा पनि नियरली 50% चाहिँ इफिसिएन्ट हुने त देखिसक्यो यहीँबाट। ल अब चाहिँ म अब त्यो यसको ब्लक डायग्राममा जान्छु है त। ल अब हामी जाउँ ब्लक डायग्राम अफ 8086 मा, जसमा चाहिँ राइट ह्यान्ड साइडपट्टि छ हाम्रो बस इन्टरफेस युनिट, लेफ्ट ह्यान्ड साइडमा छ हामीसँग एक्जिक्युसन युनिट। अब बस इन्टरफेस युनिटको कम्पोनेन्टहरु हेरौँ है त एकचोटि। एउटा चाहिँ त्यहाँ माथि समेसन चाहिन्छ नि, त्यो समेसन चाहिको स्पेशल युज छ, त्यसको म अलिकति म्याथमेटिक्स गराएर देखाउँछु हैन। पहिला यो हामी रजिस्टर बुझौँ। यहाँ भएको जुन 5 वटा रजिस्टर छ, यो 5 वटा रजिस्टर मध्ये ES SS CS SS DS यो भनेको चाहिँ सेगमेन्ट रजिस्टर्स भन्छ यसलाई। यो 4 वटा रजिस्टरलाई चाहिँ सेगमेन्ट रजिस्टर भन्छ। र 8086 को एउटा अर्को प्रपर्टी भनेको चाहिँ के भने यसमा चाहिँ सेगमेन्टेड मेमोरी युज हुन्छ। 8086 uses segmented memory। सेगमेन्टेड को अब कन्सेप्ट कसरी लिने भने मैले अस्ति मेमोरी पढाउँदाखेरि जुन मेमोरीलाई चाहिँ एज अ होल एउटै युनिटको रूपमा युज गर्ने अथवा मेमोरीलाई चाहिँ लजिकल्ली डिभिजन गरेर युज गर्ने भनेर मैले रिलेटिभको
मैले कन्सेप्ट अलिकति पढाएको थिएँ नि, याद छ कि छैन भन त? खोइ बोल न हो, बोल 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 केही। हजुर सर। हो, अब यो 8086 मा चाहिँ त्यस्तो कन्सेप्ट युज भएको छ जसलाई चाहिँ हामी सेगमेन्टेड मेमोरी भन्छौँ है। यो अलिकति मेमोरी बुझ्नुपर्ने जुन चाहिँ यसमा, त्यो मेमोरी नबुझिकन यो समेसनको युज बुझिँदैन क्या। यसलाई चाहिँ एड्रेस समेसन युनिट भन्छ अथवा एड्रेस जेनेरेसन युनिट भन्छ हाम्रो। अब यो सेगमेन्ट रजिस्टरहरू चाहिँ सबै 16 बिटको छ, 16 बिटको हो। यो सेगमेन्ट रजिस्टरको नाम भन्थेँ त म। ES भनेको एक्स्ट्रा सेगमेन्ट, CS भनेको कोड सेगमेन्ट, SS भनेको स्ट्याक सेगमेन्ट, DS भनेको डाटा सेगमेन्ट। यो चारवटा चाहिँ हामी सेगमेन्ट रजिस्टर भन्छौँ। त्यसै गरी IP भनेको इन्स्ट्रक्सन पोइन्टर। इन्स्ट्रक्सन पोइन्टर। अब यो 86 को चाहिँ एउटा युनिक फिचर चाहिँ के छ भने यसमा जुन मेमोरी 1 MB को मेमोरी हुन्छ, यो यसमा टेबल बनाउन मिल्दैन होला, म उसमा देखाउँछु है त, ओडमा देखाउँछु। म बाँकी आजको चाहिँ यसमा पढाउँछु है। त्यो ब्लक डायग्रामको छँदैछ, बरु भ्याएन भने भोलि एक्सप्लेन गरौँ न। म अलिकति सेगमेन्टेड मेमोरीको बारेमा चाहिँ अलिकति डिटेलमै जान्छु, यो अलिकति चाहिन्छ पनि हामीलाई। सेगमेन्टेड मेमोरी इन 8086। यो राम्रोसँग बुझिसकेपछि मात्रै यसको एड्रेसिङ मोडहरू सबै कुरा बुझिन्छ, नत्र यसमा अलिकति 8086 मा 1 MB को मेमोरी हुन्छ। 1 MB मेमोरी हुन्छ र यसलाई सेगमेन्टेसन लजिकल्ली सेगमेन्टेड रूपमा युज गरिन्छ। लजिकल्ली भनेको त्यसमा चाहिँ त्यो सेगमेन्ट चाहिँ जहाँबाट पनि स्टार्ट हुन सक्छ र अपरेटिङ सिस्टमले के गर्न सक्छ भने त्यो सेगमेन्टहरू चाहिँ डाइनामिकल्ली चेन्ज गर्न सक्छ। त्यो सेगमेन्टको लोकेसन अथवा सेगमेन्टको नेम जुन हुन्छ नि, त्यो सेगमेन्ट कुनै बेला जस्तै कोड सेगमेन्ट कुनै बेला 0 बाट स्टार्ट हुन सक्छ, कुनै बेला 2000 बाट स्टार्ट हुन सक्छ। त्यो डाइनामिकल्ली चेन्ज गर्न सक्छ सेगमेन्टहरू। अब 1 MB मेमोरी भनेको चाहिँ 16 इन्टु 64 KB हो। अब सेगमेन्टेड मेमोरीमा चाहिँ के हुन्छ भने यसमा चाहिँ 16 वटा 64 KBहरूको सेगमेन्टहरू युज गर्न सकिन्छ। तर बट यो चाहिँ यसको युनिक फिचर छ है त। हामीसँग 1 MB को मेमोरी छ, तर के हुन्छ भने यसको कम्प्युटर रन हुँदाखेरि चाहिँ एकचोटिमा जम्मा 64 KB सरी, एकचोटि कम्प्युटर रन हुँदाखेरि चाहिँ जस्ट 256 KB मात्र एक्सेसिबल हुन्छ। भनेको 4 इन्टु 4 सेगमेन्ट्स आर एक्सेसिबल एट अ टाइम। 256 KB मात्र युज हुन्छ। यदि त्यो सेगमेन्टहरू फिक्स्ड भइदियो भए त मेमोरी त जस्ट 256 भएको मात्र फिल हुन्थ्यो। तर त्यो सेगमेन्टहरू चाहिँ के हुन्छ, डाइनामिकली चेन्ज हुन्छ। कहिले कुन लोकेसनबाट स्टार्ट हुन्छ, कहिले कुन लोकेसनबाट स्टार्ट हुन्छ। र हामीसँग 4वटा सेगमेन्ट छ। कोड सेगमेन्ट, त्यसै गरी स्ट्याक सेगमेन्ट, त्यसै गरी अर्को डाटा सेगमेन्ट, अर्को छ हाम्रो एक्स्ट्रा सेगमेन्ट। ल
अब यो मेमोरी र यो सेगमेन्ट रजिस्टर हामीसँग त्यहाँ 4 वटा सेगमेन्ट रजिस्टर पनि छ। त्यसको युज कसरी हुन्छ अनि त्यो समेसन युनिटले कसरी काम गर्छ त्यो कुरा मैले बुझाउन खोजेको खास चाहिँ हो। सीएस यसलाई एसएस भन्छ, यसलाई बीएस भन्छ, यो भनेको ईएस। ल यो भयो हाम्रो 4 वटा सेगमेन्ट रजिस्टर। अब यो सेगमेन्ट रजिस्टर र त्यो मेमोरीले कसरी काम गर्छ त्यो कुरा म अब बुझाउँछु है त। एउटा टेबल बनाऊ। एउटा यो भयो। त्यसै गरी अर्को एउटा टेबल पनि इन्सर्ट गरौँ। ओके, ल यहाँनिर इन्सर्ट गरौँ। यो कन्सेप्ट राम्रोसँग बुझ्यो भने 8086 को लगभग यहीसँग वरिपरि नै खिल्छ हाम्रो धेरै कुरा। कन्टेन्ट ओके। यो सेगमेन्ट जहाँ बनाए पनि हुन्छ, केही फरक छैन। अब यहाँ हेर है त, हामीसँग यो मेमोरी भनेको एउटा कुरा म भनौँ, मेमोरी 1 MB को छ र 1 MB मेमोरी एड्रेस गर्नको लागि 1 MB टु एड्रेस
1 MB मेमोरीको लागि चाहिँ हामीलाई कति चाहिन्छ 20 बिटको मेमोरी एड्रेस लाग्छ। तर यसमा एउटा रेस्ट्रिक्सन के छ भने हामीसँग 16 बिटको बेस रेजिस्टर मात्र छ, यसलाई चाहिँ सरी सेगमेन्ट रेजिस्टर मात्र छ। यसलाई म अझै एउटा ल म यहाँ यो यसलाई पोइन्ट गर्छु नि, म स्ट्याक सेगमेन्ट भनेपछि यसलाई यता हामीसँग कोड सेगमेन्ट ल यहाँ हेर है त, जुन हाम्रो यो ब्लक डायग्राममा त्यहाँ देखाएको थियो 4वटा सेगमेन्ट रेजिस्टर छ। त्यो सेगमेन्ट रेजिस्टरको एक्ज्याक्ट काम भनेको चाहिँ इट इज युज्ड फर स्टोरिङ द बेस एड्रेस अफ करेस्पोन्डिङ मेमोरी सेगमेन्ट। हाम्रो मेमोरी 1 MB को हुन्छ, त्यो मेमोरीलाई चाहिँ लजिकल्ली 64 KB को युनिटमा डिभिजन गर्न सकिन्छ र त्यो 64 KB को डिभिजनहरू मध्ये पनि एकचोटिमा 4वटा सेगमेन्ट मात्र युज गर्न मिल्छ। 8086 को एउटा रेस्ट्रिक्सन, त्यो 4वटा सेगमेन्ट भनेको चाहिँ डाटा सेगमेन्ट, कोड सेगमेन्ट, एक्स्ट्रा सेगमेन्ट र स्ट्याक सेगमेन्ट। कुरा बुझै। अब एउटा कुरा के छ भने अब हामीसँग जम्मा 4वटा के अरे 16 बिटको रेजिस्टर छ। त्यो 16 बिटको रेजिस्टरले चाहिँ के गर्छ भने त्यो 4वटा सेगमेन्टको चाहिँ बेस एड्रेस स्टोर गर्छ। अब यहाँ कुरा बुझ है त, बेस एड्रेस जुन हाम्रो मेमोरी त यहाँ हेर न, मेमोरी त 20 बिटको बेस एड्रेस हुनु पर्यो नि, 20 बिटको बेस एड्रेस हुनु पर्यो। तर हाम्रो के छ सेगमेन्ट चाहिँ के छ भने 16 बिटको मात्र छ। त्यो 16 बिटको मात्र छ, त्यसलाई 20 बिट बनाएर एक्चुअल मेमोरी एड्रेस कन्भर्जन गर्ने काम चाहिँ यो एकचोटि म यो ब्लक डायग्राममा गएँ। अनि अलिकति म फेरि रिपिट गर्छु, भएन भने भोलि म यहीँबाट सुरु गरौँला। यो हाम्रो सेगमेन्टेड मेमोरी त एकदम डिटेलमै पढ्नुपर्छ, यसको मेन कुरै यही हो। ल यहाँ हेर है त, यो 4वटा जुन यो आइपी मैले भनेको थिएँ, आइपी भनेको इन्स्ट्रक्सन पोइन्टर हो, यो प्रोग्राम काउन्टर जस्तै हो। हामीसँग 4वटा सेगमेन्ट रेजिस्टर छ। त्यो सेगमेन्ट रेजिस्टरको काम भनेको चाहिँ इट स्टोर्स द बेस एड्रेस अफ करेस्पोन्डिङ मेमोरी सेगमेन्ट इन द मेमोरी है। त्यो करेस्पोन्डिङ सेगमेन्टहरूको चाहिँ बेस एड्रेस स्टोर गर्छ। अनि फेरि यहाँ माथि के छ भने यहाँ समेसन चाहिन्छ, यहाँ समेसन चाहिन्छ। अब यो समेसन साइनको काम भनेको चाहिँ के भने अब मलाई कुनै एउटा पर्टिकुलर डाटा सेगमेन्टमा भएको डाटा रिड गर्नु पर्यो, पर्टिकुलर सेगमेन्टमा भएको डाटा रिड गर्नु पर्यो भने त्यो समेसन युनिट अथवा एड्रेस जेनेरेसन युनिटले के गर्छ भने त्यो बेस एड्रेसको भ्यालु लिन्छ, त्यसमा त्यो 16 बिट हुन्छ, त्यसमा चाहिँ 4वटा बिट चाहिँ लेफ्ट ह्यान्ड साइडमा एड गर्छ। लेफ्ट ह्यान्ड साइडमा 4वटा 0 एड गरिसकेपछि त्यो एड्रेसलाई चाहिँ 16 ले मल्टिप्लाई गरे जस्तो हुन्छ कि, र एड्रेस 20 बिटको हुन्छ। अनि त्यसमा चाहिँ जुन अफसेट जोडेर, अफसेट भनेको चाहिँ बेसदेखिको एड्रेस जोडेर चाहिँ के गरिन्छ एक्चुअल फिजिकल एड्रेस जेनेरेसन गरिन्छ। यो चाहिँ 20 बिटको एड्रेस जेनेरेसन गरिन्छ। ल त्यो प्रोसेस म एकचोटि फेरि यताबाट बताउँ।
यसो गरेर ल त्यो प्रोसेसमा भोलि नै बताइदिन्छु हैन। यो मेमोरी सेगमेन्टको कुराहरू अहिले चाहिँ म सर यो ब्लक डायग्रामको सकिहाल्छु, किनभने मेमोरी सेगमेन्टेसन चाहिँ मैले भोलि नै पढाउँछु अब सुरुदेखि एकचोटि फेरि। अहिले चाहिँ के बुझ्छ भने दिस 4 रजिस्टर्स स्टोर्स द बेस एड्रेस अफ करेस्पोन्डिङ मेमोरी सेगमेन्ट भनेर बुझ्छ। अनि यो समेसन युनिटको काम भनेको इट इज युज फर जेनेरेटिङ 16 बिट मेमोरी एड्रेस भनेर बुझ्छ अहिले है। त्यसैगरी हामीसँग छ बस कन्ट्रोल लजिक। बस कन्ट्रोल लजिकले चाहिँ के हुन्छ, बस र जुन एड्रेस डाटा बसलाई चाहिँ कन्ट्रोल गर्ने लजिकहरू जेनेरेसन गर्छ। र जुन यो बस इन्टरफेस युनिटमा भएको डाटा बसलाई चाहिँ हामी एक्सटर्नल डाटा बस भन्छौँ र एक्जिक्युसन युनिटमा भएको डाटा बसलाई चाहिँ हामी इन्टरनल डाटा बस भन्छौँ। एउटा त्यो कुरा चाहिँ बुझिराख। अनि अर्को कुरा हामीसँग 6 बाइटको इन्स्ट्रक्सन क्यू हुन्छ। 6 बाइटको इन्स्ट्रक्सन क्यू भनेको चाहिँ के भने मेमोरीबाट उसले एकैचोटि 6वटा इन्स्ट्रक्सन रिड गरेर चाहिँ यहाँ राखिदिन सक्छ, जसले गर्दा चाहिँ पाइपलाइनिङ सम्भव हुन्छ। किनभने 6वटा यहाँ उसले रिड गरेर राखिदिइसकेपछि एक्जिक्युसन युनिटले के हुन्छ भने 1 बाई 1 यसबाट रिड गरेर एक्जिक्युसन गर्दै गर्छ, उसले रिड गरेर यहाँ राख्दै गर्छ। त्यसैले चाहिँ दुईटाले इन्डिपेन्डेन्टली काम गर्न सक्छ, एज अ बफरको रूपमा काम गर्छ यो इन्स्ट्रक्सन क्यू। अब एक्जिक्युसन युनिटमा हामीसँग 4वटा जेनरल पर्पस रजिस्टर छ, एएच र एएल भन्यो नि हैन। यसलाई एक्चुअली हामीले स्लाइड शेयरै भएको छैन। त्यो छैन। ओके ल म फेरि एकचोटि भनौँ। हामीसँग 4वटा सेगमेन्ट रजिस्टर छ जसले करेस्पोन्डिङ मेमोरी सेगमेन्टको एड्रेस स्टोर गर्छ। त्यसैगरी हामीसँग इन्स्ट्रक्सन पोइन्टर छ विच एक्ट्स एज अ प्रोग्राम काउन्टर है। अनि अर्को कुरा छ हामीसँग समेसन युनिट विच जेनेरेट्स 20 बिट एड्रेस फ्रम युजिङ द भ्यालुज अफ सेगमेन्ट रजिस्टर एन्ड इन्स्ट्रक्सन पोइन्टर। त्यसैगरी हामीसँग बस कन्ट्रोल लजिक छ जसले बस कन्ट्रोलको लागि युज हुने सिग्नलहरू जेनेरेसन गर्छ। 6 बाइटको इन्स्ट्रक्सन क्यू छ विच इज युज फर स्टोरिङ प्रिफेज्ड भन्छ, प्रिफेज इन्स्ट्रक्सन्स। पहिला नै फेज भएका इन्स्ट्रक्सनहरू चाहिँ त्यहाँ राख्छ। जेनरली 805 मा चाहिँ के हुन्छ भने एउटा इन्स्ट्रक्सन सकिसकेपछि मात्र अर्को इन्स्ट्रक्सन फेज हुन्थ्यो, तर यसमा चाहिँ 6वटा इन्स्ट्रक्सन चाहिँ पहिले नै प्रिफेज गरेर राख्न सकिन्छ। यसको काम यसलाई भन्छ हामी इन्स्ट्रक्सन क्यू। अब हामी एक्जिक्युसन युनिटमा जाँदाखेरि त्यसमा सुरुमा 4वटा जेनरल पर्पस रजिस्टर छ। यसको चाहिँ नेम एएक्स है, यसको बीएक्स, नाम चाहिँ त्यसको एएक्स हो। अनि यो यसको बीएक्स, यसको सीएक्स, यसको डीएक्स। यो एएक्स बीएक्स सीएक्स डीएक्स भनेको चाहिँ 16 बिट नेम हो। हामीले एएक्स गऱ्यो भने 16 बिट हामीले डाटा युज गर्न सक्छौँ। तर यो एएक्स बीएक्स सीएक्स डीएक्सलाई पनि हामीले के गर्न सक्छौँ, 88 बिटको नेमले पनि हामीले युज गर्न सक्छौँ। एएच भनेको ए हाई भनेको, एएल भनेको एलो भनेको, बीएच भनेको बी हाई, बीएल भनेको बी लो भनेको 16 बिट रजिस्टरलाई पनि हामीले 88 बिटको रजिस्टरको रूपमा पनि युज गर्न सक्छौँ। त्यसैगरी हामीसँग छ अर्को एसपी भनेको स्ट्याक पोइन्टर, बीपी भनेको बेस पोइन्टर, एसआई भनेको सोर्स इन्डेक्स, डिआई भनेको डेस्टिनेसन इन्डेक्स। यसको युज म नेक्स्ट क्लासमा एक्सप्लेनेसन गर्छु। यो अब यसको अलिकति अहिले एक्सप्लेनेसन गर्दाखेरि त्यो अलिकति इक्जाम्पल दिनुपर्ने हुन्छ। अब हामीसँग एएलयू छ, फ्ल्याग छ, टेम्पोररी रजिस्टर छ। 8086 मा 9वटा फ्ल्याग छ र कन्टिन्युटी यो छ है। अब आजको क्लास हामी यति नै गरौँ। आजको क्लासबाट हामीले बेसिकल्ली के चाहिँ लियौँ भने 8086 इज लजिकली डिभाइडेड इन्टु 2 युनिट, बस इन्टरफेस युनिट एन्ड एक्जिक्युसन युनिट। र तिनीहरूले के गर्न सक्छ, इन्डिपेन्डेन्टली एकैचोटि काम गर्न सक्छ। आजलाई यति बुझिराख। अब यो बाँकी अब मैले भोलि